सैदिस मारक ए डिभिजन लिगका कारण मोफसलको प्रतियोगिताको वर्गीकरणलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले अन्तिम चरणमा पुर्याएको छ। दशैं र तिहारको लगतै काठमाडौँ बाहिरका जिल्लाहरूमा सुरु हुने नकआउट प्रतियोगितालाई व्यवस्थित गर्न एन्फाले प्राविधिक निर्देशक कृष्ण थापालाई जिम्मेवारी दिएको छ। प्राविधिक निर्देशक थापाले केही समयमा नै त्यसलाई अन्तिम चरणमा पुर्याउनेछन् र त्यसपछि मात्र मोफसलको प्रतियोगिताहरूलाई क्यालेन्डरमा समावेश गरिने एन्फाका महासचिव इन्द्रमान तुलाधरले जानकारी दिए। सैदी स्मारक ए डिभिजन लिग आगामी पुससम्म सञ्चालन हुनेछ। त्यसबीचमा विभिन्न जिल्लाहरूमा नकआउट प्रतियोगिता हुनेछन्। ती प्रतियोगितालाई वर्गीकरण गरेर महत्त्वको आधारमा क्लबलाई सहभागिता गराउने एन्फाको तयारी छ। शनिबारदेखि सुरु हुने ए डिभिजन लिग फुटबलमा बङ्गबन्धुका कारण सुरुवाती दुई दिनपछि खेलहरू स्थगित हुने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको लिग कमिटीले आयोजना गरेको पत्रकार सम्मेलनमा असोज 13 गते त्रिभुवन आर्मी क्लब र एनआरटी बीचको खेल पूर्व तालिका अनुसार नै हुने बताएको छ। त्यसपछि दोस्रो दिन पनि यसअघि भनिएको सङ्कटा र सरस्वती बीच खेल हुनेछ, तर त्यसपछि हुने लिगका खेलहरू अर्को मिति तय नहुन्जेलसम्मका लागि स्थगित हुने भएको छ। लिगको उद्घाटनमा विभिन्न कलाकार ल्याएर विशेष कार्यक्रम गर्ने योजना एन्फाको छ, तर सुरुवाती दुई खेलपछि अरू खेलहरूको बङ्गबन्धु नेपालको प्रदर्शनका आधारमा तालिका तयार गरिनेछ। 50 लाख रुपियाँ पुरस्कार राशि रहेको ए डिभिजन लिगमा 14 टिमले सहभागिता जनाउँदैछन्। उनीहरूले खेलाडीको सूची पनि एन्फाको ए डिभिजन लिग कमिटीमा बुझाइसकेका छन्। सादोबाट स्थित एन्फा कम्प्लेक्सको मैदान र हलचोक मैदानमा आयोजना हुन लागेका खेलहरूमध्ये पहिलो र दोस्रो दिनका खेलहरू सादोबाटमा आयोजना हुनेछ। स्थगनपछि खुल्ने लिगका खेलहरू दुवै ठाउँमा आयोजना हुने जनाइएको छ। ए डिभिजन लिगको उद्घाटनका लागि फिफाका प्रतिनिधि तथा साउथ एसिया फिफा रिजनल डेभलपमेन्ट अफिसर प्रिन्स रफर नेपाल आउनेछन्। लिगको विजेताले 50 लाख जित्नेछ भने उपविजेताले 35 लाख, तेस्रो हुनेले 25 लाख पाउनेछ। यसपटकको लिगमा 6 सम्म हुने टिमलाई पुरस्कारको व्यवस्था गरिएको छ। यस्तै हरेक खेल जित्ने टिमलाई छुट्टै 50,000 रुपियाँ दिइनेछ भने बराबरी भएको खण्डमा 15,000 रुपियाँ बाँड्नेछन्। विधागत रूपमा उत्कृष्ट हुने 4 खेलाडी र 1 प्रशिक्षकलाई 1-1 थान मोटरसाइकल प्रदान गरिनेछ। आगामी कार्तिक 9 20 गतेसम्म कास्कीमा हुने पोखरा प्रिमियर लिगमा सहभागी 6 टिमका मालिक र मार्की रणनीतिक खेलाडी सार्वजनिक गरिएको छ। आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्टले बिहिबार पत्रकार सम्मेलन गरी टिम मालिक र मार्की खेलाडी घोषणा गरेको हो। प्रतियोगितामा बुटवल ब्लास्टर्स, पोखरा पल्टन, धनगढी ब्लुज, विराटनगर टाइटन्स र चितवन रायनोज गरी 6 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा सहभागी सबै टोलीमा व्यावसायिक घरानादेखि गैर आवासीय नेपालीसम्मले स्वामित्व लिएका छन्। जसअनुसार बुटवल ब्लास्टर्समा सोमपाल कामी मार्की खेलाडी छन् भने टिमका मालिक नरेश गौतम रहेका छन्। यस्तै चितवन रायनोजमा मार्की खेलाडी राष्ट्रिय टोलीका कप्तान पारस खड्का छन् भने टिममा राहुल महारासहित अधिकांश गैर आवासीय नेपालीको लगानी छ। यस्तै विराटनगर टाइटन्सले सन्दीप लामी छानेलाई मार्की खेलाडी पाएको छ। यो टिमका मालिक पारस लुनिया छन्। गोल्छा अर्गनाइजेसनको स्वामित्वमा रहेको काठमाडौँ रोयल्सले ज्ञानेन्द्र मल्ललाई मार्की खेलाडी पाएको छ। यस्तै विनायक पोखरेलको अनरसिपमा रहेको पोखरा पल्टनको मार्की खेलाडी शरद भेस्वाकर हुन्। यस्तै धनगढी ब्लुजले दिपेन्द्र सिंह ऐरीलाई मार्की खेलाडी राखेको छ। पत्रकार सम्मेलनमा आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्टका प्रबन्ध निर्देशक छुम्बी लामाले घरेलु क्रिकेटलाई अधिक व्यावसायिक बनाउन पोखरा प्रिमियर लिगको आयोजना गरिएको भन्दै टिममा लगानी गर्ने सम्पूर्ण व्यावसायिक घरानालाई धन्यवाद दिए। यसले नेपाली क्रिकेट र खेलकुदको एउटा नयाँ आयाम बन्छ भन्ने हामी सोचेका छौँ र त्यति मात्र नभएर घरेलु क्रिकेटमा थप यसको प्रभाव पर्छ र यसले नयाँ क्रिकेटका प्रतिभाहरू जन्मिन्छ भन्ने हामीले आशा पनि राखेका छौँ। यस्तै कार्यक्रमका प्रमुख अतिथि खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले नेपाली खेलकुदले आशा गर्ने खेलको रूपमा रहेको क्रिकेटको व्यावसायिक घरेलु प्रतियोगिता सञ्चालन गर्न लागेकोमा शुभकामना दिए। समग्र नेपालको खेल क्षेत्रको विकास र समृद्धिका लागि नै यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ, हामीले त्यो विश्वास लिएका छौँ र म सरकारको तर्फबाट, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदकै तर्फबाट यो आयोजनाका लागि म आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सराहना गर्न चाहन्छु। प्रतियोगिताका लागि आयोजक क्विन्स इभेन्टले पोखरा रङ्गशालामा मैदान तयार गरिरहेको छ। प्रतियोगिताको खेलाडी दर्ता अन्तिम चरणमा पुगेको र छिट्टै अक्सन मार्फत टिम घोषणा हुने क्विन्सका प्रबन्ध निर्देशक लामाले जानकारी दिए।